देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वे सरिपाय विषम तामेश्वरी देवी चराचरस्य। आज 2079 श्रावणको 2 गते सोमबार, श्रावण महिनाको पहिलो सोमबार। आज बिहानदेखि श्रद्धालुहरूले शिवजी गौरीशंकर नामका महादेवको पूजा आदि अर्चनाहरू गरे र त्यसपछि अहिले समय 5 बजिरहेको छ र यसको सरसफाई र सुन्दरतालाई सधैँ ख्याल राखिरहनु पर्ने हुनाले यसलाई सफाई बनाइसकिएपछि फेरि यहाँको दृश्य भिडियोहरू मैले तपाईहरु सामु दिन गइरहेको छु। यो देखिने बजार बेनीघाट बजार र त्यो पारिपट्टि देखिने जुन रातो तपाईहरु देख्दै हुनुहुन्छ पारिपट्टि धेरै टाढा त्यो बुढी गण्डकी हाइड्रो पावरको एरिया हो। र हामी अहिले म यो श्री बुढी गण्डकी र त्रिशुलीको बेनी संगम गौरीशंकर संगम गौरीशंकर घाटमा अवस्थित यो धादिङ तर्फको माता तीर्थधामको परिसरलाई मैले यहाँबाट देखाइरहेको छु। र यो अत्यन्त सुन्दर दिव्य देवालय मन्दिर र यहाँ हामी जुन प्रकारको वैदिक विज्ञानको अनुसन्धान हामीले यो राष्ट्रको हितका निमित्त, यो वैदिक समाजको हितका निमित्त र हामीले हाम्रो प्राचीन वैदिक शास्त्र सम्बत के कस्ता त्यहाँ सत्यताहरू छन् भनी खोज्ने पक्षमा हामीलाई के अनुभव हो भने कि हामीले जो अन्धविश्वासको अन्धकार तरफ कहिले पनि नउभ्याउने तीन अग्निदेवता अनि हामीलाई सधैँ सधैँ मित्रको रूपमा साथ दिने श्री सूर्याग्नि देवता माताको त कुरै छोडौं। मैले एउटा कुरा सत्यता भन्नु पर्दा ज्ञानको निमित्त माताकै चरणमा शरण लिनुपर्छ र ध्यान अर्थात् सावधानीका निमित्त भगवान शंकर। त्यसैले गौरीशंकर यस संगममा मैले ज्ञान र विज्ञानको सत्य तथ्यलाई बुझ्नका निमित्त ती अग्नि देवतालाई साक्षी राखेर यी देवालय तीर्थहरू संकल्प गरियो। र आज 2067 फागुन 3 गते म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी संगम तीर्थलाई घुम्न आएको थिएँ। आउँदा आउँदै के भो र यहाँ अग्नि साक्षी राखेर देवालय र तीर्थहरू कार्य आज पनि भइरहेका छन्। अहिले म धादिङतर्फ छु भने गोर्खातर्फ पनि त्यसै प्रकारले नीलकण्ठ महादेव र नीलकण्ठ महादेवको मन्दिर छ। मैले तपाईहरुलाई कहिलेकाहीँ त्यहाँबाट पनि दृश्य भिडियोहरू पठाउने गर्छु। हामीलाई आजको आवश्यकता भनेको गोर्खा राज्य नेपालको संरक्षणका निमित्त हाम्रो प्राचीन वैदिक शास्त्र र त्यस शास्त्र सम्मत जो वैदिक विज्ञान र त्यस वैदिक विज्ञानका साथमा जुन प्रकारको दैवी सिद्धिहरू हामीले हाम्रा इतिहासहरूमा हामीले पढेका छौं, तिनी विचारहरूलाई हामीले निकै निरन्तर खोजी गरिरहेका छौं। किनकि हामीले त्यो सत्यलाई पाउनका निमित्त अवश्यमेव कुनै न कुनै प्रकारले यो शक्तिको उपासना अर्थात् मातृशक्तिका चरण शरणमा हामी पुग्नै पर्छौं। किनकि हामीलाई दैवी बल, बुद्धि र विद्या दिने
देवी आमाहरू नै हुन्, अर्थात् यिनै मातृशक्तिहरू नै हुन् जुन हाम्रो जीवन शक्ति पनि हो। यो मेरो मूल्य र मान्यताको विषय हो र मैले त्यही प्रकारको अनुभव पनि गरिरहेको छु। र हामीले हाम्रो गोर्खा राज्य नेपालको हितका निमित्त वैदिक सनातन धर्मको संरक्षण र हितका निमित्त हिन्दू समाजलाई शोधन गर्नका निमित्त र आजको फोहोरिएको बहुदलीय राजनीतिको त्यस अस्वस्थ प्रतिस्पर्धालाई र त्यस अस्वस्थ प्रतिस्पर्धा साथ जुन यो राज्यलाई विविध प्रकारले सङ्कटतर्फ धकेलिएको छ, त्यसलाई मेल्काउनका निमित्त पनि हामीले दैवी सिद्धिको अनुसन्धान गर्दैछौँ। हाम्रो दैवी सिद्धिको बाटोमा अन्धविश्वासको त्यस अन्धारोतर्फ कहिल्यै पनि नलैजाने श्री अग्नि देवता अनि सूर्यानी नामका ती देवता जो दैवी बल बुद्धि र विद्याहरू दिने, त्यस्तो अपार शक्ति र समस्त पापहरूलाई नष्ट गर्दै पुण्यहरूलाई जगाउँदै र समस्त ऐश्वर्य बल बुद्धि विद्याहरू जुन दैवी प्रकारले प्राप्त हुन सम्भव छ, ती सबैलाई दिने सूर्याग्नि नामका देवता। हामीले हाम्रो प्राचीन वैदिक शास्त्र अनुसार ती महर्षि व्यास र श्री हनुमानजीलाई पनि निरन्तर स्मरण गरिरहन्छौँ भने कुन्ती पुत्र भीमार्जुनलाई हामीले साथमा आह्वान पनि गरिरहेका हुन्छौँ, किनकि हाम्रो वैदिक शास्त्र वीर र कविहरूलाई नै सम्मान दिँदै अनि राष्ट्रलाई संरक्षण गर्नका निमित्त समाज र आफ्नो धर्म संस्कृति र संस्कारको जुन परम्पराहरू त्यसलाई संरक्षण गर्नका निमित्त हामीलाई दैवी सिद्धिको नै आवश्यकता परिरहेको छ। र हामी दैवी सिद्धिका साथमा जुन प्रकारको दैवी प्रकोपहरू हामीलाई प्राप्त हुनेछन्, त्यसद्वारा उदण्ड यो राष्ट्रलाई सङ्कटतर्फ धकेल्ने जति पनि बहुदलीय राजनीतिका ती नेताहरू छन्, ती सबैलाई उसी प्रकारले हामीले नष्ट पार्नुपर्छ। जसरी किसानले धान खेती गर्नका निमित्त, मकै खेती गर्नका निमित्त, गहुँ खेती गर्नका निमित्त, खाद्यान्न बालीका निमित्त जस प्रकारले त्यहाँ उम्रेका झार पात र ती गोड मेल गर्न योग्य जति पनि छन् सबैलाई मिल्काउने गर्छन्, हामी पनि दैवी सिद्धिका साथमा दैवी प्रकोपका साथमा त्यहाँ नपुगेसम्म हामीले यो राष्ट्रलाई अवहित गर्न सक्दैनौँ। किनकि हामीले फोहोरिएको बहुदलीय राजनीतिले जो यो राज्य शासनको सत्तालाई जुन प्रकारले अस्वस्थ प्रतिस्पर्धामा लगेर विदेशीहरूका हातमा गुलामी बन्नका निमित्त सुम्पिरहेका छन्, त्यो कुरो हामीले पनि अनुभव गरिरहेका छौँ। त्यसैले त हामीले अग्नि देवतालाई आह्वान गरिरहेका छौँ। त्यसैले त हामीले त्यस वैदिक विज्ञानका साथमा जुन प्रकारको दैवी सिद्धि र दैवी प्रकोपहरू छन् त्यसलाई हामीले आह्वान गरिरहेका छौँ। किनकि त्यसो गरिएन भने यो राष्ट्र अत्यन्त सङ्कटतर्फ जान तयार भएर बसिरहेको छ र यसको समस्या र समाधानहरू अब कुनै पनि सडकमा गएर होइन, अब त त्यो एउटा दिव्य दैवी शक्तिका बलमा मात्र परिवर्तन गर्न सकिनेछ। र हर यस राष्ट्रको हितमा उभिने युवा युवती, यो राष्ट्रका जनशक्ति, ती शिक्षित देवी आमाहरू सबैलाई यस आत्रीय ऋषि कुमार परमहंस वेच्छु तीर्थ त्यही आह्वान गर्छ कि यो राष्ट्रका हितका निमित्त आफूहरू पनि जागुन् र यो राष्ट्रको हितका निमित्त कवि र वीर सन्तानहरू दिने हर प्रकारले शिक्षा पनि दिउन् भन्दै मैले आजको यो बाणीलाई, आज सोमबारको दिन, श्रावण महिनाको पहिलो सोमबार, त्यसैले पनि यो बाणी मैले यस प्रकारले निकालिरहेको छु। र हामी हाम्रो वैदिक समाजलाई खोजिरहेका छौँ र आजको फोहोरिएको बहुदलीय राजनीतिले जुन प्रकारले हाम्रो धर्म संस्कृति र संस्कारहरूलाई, हाम्रो समाजलाई लथालिङ्ग र भत्ताभङ्ग पारियो, हामीले त्यसको विषयमा निरन्तर चिन्तन गरिरहेकै छौँ। तर हामीले के बुझ्यौँ भने दैवी सिद्धि, वैदिक विज्ञानका साथमा हामीले दैवी सिद्धिहरूको सदुपयोग गरेर हामी छिट्टै नै
यो राष्ट्र गोरखा राज्य नेपाल वेदको उर्वर भूमि हो भन्ने विश्वलाई नै परिचय दिने प्रयासहरू पनि निरन्तर गरिरहेका छौँ। किनकि आजको आधुनिक भौतिक विज्ञानको आविष्कार साथमा जुन आर्थिक प्रतिस्पर्धाको विश्व राजनीति छ, त्यस विश्व राजनीति र त्यस आणविक परमाणु हतियारको युगलाई हामीले छिचोल्नु परिरहेको छ। र हामीले हाम्रो प्राचीन वैदिक शास्त्रहरूमा जुन प्रकारको वैदिक विज्ञान र जुन प्रकारका दैवी सिद्धिहरूलाई हामीले ती देवी आमाहरू जुन जीवन शक्तिहरू मात्र होइनन्, उनीहरू विश्व सर्वेश्वरी माताका स्वरूपहरू हुनाले हामी तिनीहरूका वरद हातमा नतमस्तक शिर झुकाउँदै हामीले उनीहरूका आशीर्वादहरू साथमा हामीले यो गोरखा राज्य नेपाललाई विश्वको सामु एउटा वीरहरू र बहादुरहरूको राष्ट्र र वैदिक विज्ञानको उर्वर भूमि भएको परिचय दिने हामीले दृढ र भीष्म सङ्कल्पहरू पनि राखेका छौँ। आत्रेय परम्पराहरूमा ऋषि दुर्वासा हुन् अथवा दत्तात्रेय महाराज हुन् अथवा अत्रि अनुसुईया हुन्, जो कोही पनि किन नहुन्, तर आत्रेयहरूको नस्लमा एउटा भीष्म प्रतिज्ञा साथ जब कुनै पनि विषयको अनुसन्धान गरिन्छ, त्यस अनुसन्धानको साङ्गो पाङ्गो विज्ञान सम्मत लगाउने हिक्मत छ भन्ने आवाजहरूलाई मैले अहिले यी सिद्धिदात्री गौरी माता मन्दिरको परिसरबाट बोलिरहेको छु। अवश्यमेव हामीले यो राष्ट्रको एकता निमित्त जति सक्दो बलिदान हुनेछौँ। आवाजहरू साथ म मेरो यी आवाजहरूलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विषे सरिपाई विषम त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।